एका बिहानै साउदीमा 25 नेपाली अलपत्र भन्छन् कार्टुनको सुताई बाथरुमको पानी खाएर बाँचेका छौं। साउदी अरब लगायत खाडीका विभिन्न देशमा नेपाली अलपत्र पर्ने क्रम बढेको छ। रोजगारीका लागि साउदी अरब पुगेका 25 जना नेपाली बिचल्लीमा परेका छन्। राम्रो रोजगारी प्रलोभन देखाएर नेपालबाट त्यहाँ पुर्याइएका उनीहरू 2 हप्तादेखि अलपत्र परेका हुन्। काठमाडौँको सिना मङ्गलमा रहेको आसिन ओभरसिज प्रणाली मार्फत साउदीको सपोर्ट भिजन कम्पनीमा पुगेका नेपाली अलपत्र परेका हुन्। यहाँ सपोर्ट भिजन कम्पनी नै नभेटेपछि आफूहरू समस्यामा परेको अलपत्र मध्येका एक दाङका अमर परियारले जानकारी दिए। आसिन ओभरसिजनलाई प्रति व्यक्ति 1,50,000 देखि 1,80,000 सम्म बुझाएको मेन्टेनेसन हेल्पर कामका लागि त्यहाँ पुगेका उनीहरू सम्झौता पत्रमा उल्लेख गरिए अनुसारको कम्पनी नभेटेपछि अलपत्र परेका छन्। हामीलाई सम्झौता पत्रमा फ्री भिसा फ्री टिकट भयो भनिए तापनि म्यान पावरले यति ठुलो रकम असुलेको थियो। हामीले त्यहाँ आएपछि करार पत्रमा उल्लेख गरिएको सपोर्ट भिजन कम्पनी भेटेनौं। अमरले खबर बङसँग भनी हामी 25 जना एउटै कोठामा बसेको पनि 12 दिन भयो। कम्पनी नभेटेपछि आफूहरू दलालको फन्दामा परेको अर्को पीडित खिमबहादुर परिवारले बताए। हामीलाई राम्रो काम दिलाउने भनेर म्यान पावर कम्पनी तथा दलालले फसाए। उनले भने हामी त्यहाँ आइपुगेपछि न त कम्पनी नै छ न त खाने बस्ने व्यवस्था। अहिले सबैको बिचली भएको छ। उनले एजेन्ट फरार रहेको बताए। उनीहरूलाई त्यहाँ लाने एजेन्ट सम्पर्कविहीन सम्पर्क बाहिर भएपछि समस्या थपिएको छ। अहिले हामी बसिरहेको क्याम्प पनि कुनै एक सप्लाई कम्पनीको हो। निस्किएर जा भनेको छ। यहाँ पनि पिउने पानी छैन। बाथरुमको पानी पिउनु परेको अवस्था छ। उनले थपी अब हामी निस्किएर कहाँ जाने, हामीलाई यहाँबाट निकाल्न आग्रह गर्दछु उहाँले थप्नुभयो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। 4 वर्ष साउदीको जेलमा बिताएका 69,000 साउदी रियाल तिर्न नसक्दा उद्धारको माग। वैदेशिक रोजगारका क्रममा साउदी अरेबिया पुगेका बुटबल 4 का दामोदर छेत्री 11 वर्षदेखि साउदीमा अलपत्र छन्। 2068 असारमा इमेज मेनपावरबाट ड्राइभर भिसामा साउदी गएका थिए र हातमा सिप भएका छेत्रीले ड्राइभर भिसा परिवर्तन गर्न कम्पनीमा अनुरोध गरे। कम्पनीले 2500 साउदी रियाल मागेपछि कार्यरत कम्पनीबाट भागेर 2069 सालमा हमद साउद अल हारिज कम्पनीमा ड्राइभरको काममा लागे। काम गर्दै जाँदा आफूले चलाएको गाडी दुर्घटना पर्यो। दुर्घटनामा पाकिस्तानी नागरिकको घटनास्थलमा मृत्यु भयो। दुर्घटनामा परेका दुवै गाडीहरू जलेर नष्ट भए। दामोदर पनि पक्राउ परे। 3 महिना जेल बसे। जेलबाट निस्केपछि पुनः कम्पनीको काममा फर्किए। तर कम्पनीले दामोदरसँग दुर्घटनामा जलेको गाडी क्षतिपूर्ति रकम स्वरूप 69,000 साउदी रियल लगभग 24,80,000 नेपाली रुपैयाँ माग गर्यो। दामोदरले सो रकम तिर्न नसकेपछि सम्बन्धित कम्पनीले 2 वर्षपछि जेल चलान गर्यो। तर दुर्घटनामा ज्यान गुमाएका पाकिस्तानी नागरिकको तर्फबाट भने कुनै उजुरी परेन। 2074 देखि साउदीको जुबेल जेलमा कैदी जीवन बिताएका छेत्री 2078 फागुनमा छुटे। 4 वर्ष जेल सजाय कटाइसकेका छेत्रीले हालसम्म सो रकम तिर्न सकेका छैनन्। रकम अभावले उनी साउदीमा अलपत्र परेका हुन्। छेत्रीले आफूमाथि भएको घटनालाई दूतावास एनआरएन भातृ संगठन तथा विभिन्न सामाजिक संस्थासँग जानकारी गराएको र आवश्यक रकम सहयोगसहित उद्धारका लागि गुहार गरेका छन्। छेत्री अलपत्र परेसँगै परिवारले नेपाल सरकार सम्बन्धित निकाय र दूतावासलाई कूटनैतिक रूपमा सहयोग गरी उद्धार गर्नु अनुरोध गरेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। 8 वर्ष साउदी जेल बसेर फर्किँदा एयरपोर्टमै रुवाबासी ऋतु हात जेलकै सेता कपडा। बुबा आमा श्रीमती र छोरा छोरीलाई धन कमाएर सुखले पाल्छु भनेर साउदी अरब पुगेका नेपाली दाजुभाइहरू गति नै नगरी साउदी अरब पुगेर फर्किँदाको यो दृश्य सबैलाई भावुक एवं आक्रोशित समेत बनाएको छ। उनीहरू जेलमा बस्दै लगाइने सेतो कपडा खाली हात नेपाल आएका छन्। अब त जेलमै सडेर मरिन्छ होला भनेर सोच्दै आमा र दाजु पनि बित्नु भयो भन्दै बिलौना गर्दछन्। तिनै मध्येका एकजना युवा रमेश कुमार गुरुङ 8 वर्षसम्म जन्म दिने बुबा पनि बितिसक्नु भएछ। कागको छोरा पनि अहिले त ठुलो भइसक्यो होला भनेको सुन्दा जो कोहीको पनि मन भक्कानिने गर्छ। छन्डै नेपाली रुपैयाँ 2 करोड तिरेर मात्र नेपाल फर्किन पाइन्छ भन्दा पनि आफूहरूलाई अब त नेपाल फर्किन पाइन्छ जस्तो नि लागेको थिएन। घरमा फोन गर्दा सुरुवाती दिनमा भोलि पर्सि आउने भनेर आमा बुबालाई सम्झाउँदै पनि यत्रो दिनसम्म ढाँट्न सकिएन। उनीहरू निर्दोष भन्दा भन्दै पनि जेल जीवन बिताएर सिर्फ हातमा पासपोर्ट र सेता लुगा लगाएर नेपाल फर्किएका यी युवक नेपाल
नेपाली दाजुभाइहरूको बारेमा भिडियो रिपोर्टिङ तयार पारिएको छ। धन सम्पत्ति कमाउन भनेर विदेशका नेपाली दाजुभाइ बिना कारण यत्रो वर्ष जेलमा बिताउनुको पीडा कति हुन्छ भनेर यही तल कति हुन्छ भनेका छन्। तीनै मध्येका रोल्पाका रमेश कुमार गुरुङ र गणेश ओली 2011 सालमा रोजगारीका सिलसिलामा साउदी पुगेका थिए। साउदी पुगेको 2 वर्षसम्म त उनीहरू काम गरिरहेकै थिए। उनीहरूको काम सामान्य मजदुरले लेबरको काम थियो। गाडीमा सामान लोड अनलोड गर्ने काम हुन्थ्यो। एक दिन सामान लोड गर्ने क्रममा ड्राइभर र गाडीमा काम गर्ने मान्छे मिलेर लोड गरेको औषधिजन्य सामान कतै लगेर बिक्री गरेको थाहा पाइसकेपछि कम्पनीले तिनै लेबरहरूलाई आरोप लगाएर सामान चोरी गरेर बेचेको आरोपमा जेल लगेर थुन्यो। गणेश जोशी 19 वर्षको कलिलो उमेरमा विदेशिएका अहिले उनी 28 वर्षको उमेरमा जेल मुक्त भएर छुटेर नेपाल आउने सौभाग्य पाएका छन्। साउदीको जेलमा 10 वर्षसम्म बिताउनु पर्दा न त कुनै नेपाली देख्न पाइन्थ्यो न त कुनै नेपाली भाषा नै सुन्न पाइन्थ्यो। नेपालीलाई भेट्नु भनेको त एउटा ठुलो सपना जस्तै थियो। उनीहरूका लागि जति पनि बोलिन्थ्यो र सुनिन्थ्यो त्यो सबै हिन्दी र अरबी मात्रै बोल्न मिल्थ्यो। अहिले त आफ्नो भाषा समेत राम्रोसँग बोल्न नआउने भएको उनीहरूले बताउँछन्। रमेशको त आफू जेलमै हुँदा आमा पनि बित्नु भयो। कस्तो भयो होला उहाँको मन। आफ्नो जन्मदिनी आमालाई समेत अन्तिम पटक भेट्न पाएन उनले। जेलमै शोक मनाउँदै बस्नु पर्यो। यता गणेश ओली भन्छन्, मलाई त अहिले पनि नेपालमा आएको विश्वास नै लागिरहेको छैन। मेरो आमा बुबा त छन्, गाउँमा बस्नुहुन्छ। कसैले छोरालाई जेलमै मार्यो रे, अब फर्केर आउँदैन भनेर भनिदिँदा कस्तो भयो होला उहाँहरूको मन। कृपया विस्तृत जानकारीका लागि पुरा भिडियोलाई हेरेर अन्तिमसम्म शेयर गरी साथ दिनुहोला। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हुँदैन रियल लागेको सबै अनुहारहरू रियल हुँदैनन्, बिस्तारै खुल्छ मुकुण्डो। यो स्टाटसमा अनुहार र कमेन्ट गर्नेहरूले सबैले यो अन्दाज पल्सा प्रति लक्षित गरे भने कसैले समीक्षालाई आउँदो गीतको लागि बधाई समेत दिए। यो लेखीको 3 दिनपछि समीक्षा फेरि फेसबुकमा लेख्छिन्, म लामो केही भन्दिन। 24 अक्टोबर 2021 मा मेरो फेसबुकको वालमा लेखिएको यो स्टाटस वास्तविकता भन्दा धेरै टाढा छ। जुन कसैको अनुनयमा लेखेको थिए, अब समय आउँदैछ पुरा यथार्थ खुलाउनेछु। उनले पल र आफूबीच चलिरहेको हल्लामाथि आपत्ति जनाउँदै उक्त स्टाटस लेखेकी थिइन् र उनी अहिले पल र उनी बीचको सम्बन्धको बाटो कानुनी रूपमा खोज्दै गरेको हामी बुझ्न सक्छौं। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। एमसीसीमा प्रचण्ड दबावमा परेका छन्। प्रचण्ड प्रधानमन्त्री शेरबहादुर देउवासँगै एक्लै हुँदा एमसीसीको पक्षपाती बन्छन्। पार्टी नेताहरूको घेराबन्दीमा परेपछि विरोधी, तर अब उनलाई सधैँ यसरी दोहोरो भूमिकामा बस्ने सुविधा हुने छैन र पास वा फेल गर्ने दुवै विकल्प उनका लागि हितकार छैन। 16 माघमा बोलाइएको प्रतिनिधि सभामा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी प्रस्ताव पेश गर्ने गाई गुई सुनेका सभामुख अग्नि प्रसाद सापकोटा 14 माघको बिहानै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निजी निवास खुमलटार पुगे र आफू संसदमै मर्न तयार रहेको तर एमसीसी सम्झौता टेबल गर्न नदिने अडान सुनाए। त्यति मात्रै होइन, सापकोटाले आफू विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका कारण अप्ठ्यारोमा पारिए पनि एमसीसी अघि बढ्नै नदिने अडान राखे। शेरबहादुर देउवाको कुरा हामीले किन मान्ने, म पेश गर्नै दिन्न, बरु त्यही मर्छु भन्नुभएछ प्रचण्डको ब्रिफिङ सुनेका एक नेताले अनलाइन खबरसँग भने। प्रधानमन्त्री देउवा भने जसरी पनि एमसीसी संसदमा टेबल गराउने प्रयासमा छन्। शनिबार मात्र 17 दलका शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री देउवाले 1 फेब्रुअरी भित्र संसदमा प्रस्ताव पेश गर्ने अडान मात्रै लिएनन्। तपाईहरूलाई मन लागे भोट हाल्नुहोस्, मन नलागे नहाल्नुहोस् भनेका छन्, तर सभामुखको अडान बुझेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहितका नेताहरूले प्रधानमन्त्री देउवालाई रोकेर 16 गतिका लागि डाकिएको संसदको बैठक 10 दिन थकिल्यो। 10 दिनपछि के गर्ने प्रचण्डसँग कुनै समाधान छैन। संसद बैठक स्थगित गर्ने क्रममा नै कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले यही प्रश्न गरेका थिए, तर प्रचण्डले छलफल गरौँला नि भन्ने बाहेक ठोस जवाब दिन सकेनन्। किनकि बाह्र रूपमा चीन र अमेरिका तथा आन्तरिक रूपमा नै आफ्नै पार्टीभित्र र बाहिर जनमतका कारण प्रचण्ड एमसीसी बारे प्रचण्ड दबावमा छन्। गत वैशाखमा एमसीसी सम्झौता अनुमोदन दिने हुने चत्तीमा देउवा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गठबन्धन गरेर सरकारको नेतृत्व लिन तयार भएका थिए। त्यसबेला माओवादी नेता वर्षमान पुन र कांग्रेस नेता बालकृष्ण खाँड लगायतले संसदबाट संकल्प प्रस्ताव पारित गर्ने तयारी सहित ड्राफ्ट नै तयार पारेका थिए, तर प्रचण्डले एमसीसी अगाडि बढाउन सकेनन्। बरु मङ्सिर 28 को डेडलाइन आउन लागेपछि प्रचण्डले प्रधानमन्त्री देउवासँग मिलेर सुटुक्क एमसीसी
मुख्यालयलाई पत्र लेखेर थप समय मागे। स्याकल्यान्डको ग्यालाक्सगोमा भएको जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा सहभागी भएर फर्किने क्रममा 18 कार्तिकमा प्रधानमन्त्री देउवाले आफूहरूले पत्र पठाएको खुलासा गरिदिएका थिए। त्यसपछि दबावमा आएका प्रचण्डले मङ्सिर पहिलो साता अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आएको बेला एमसीसीको पक्षमा मत दिने वा नदिने त बताएनन्, तर संसदमा टेबल गर्न सहमति दिने आश्वासन पनि दिएर पठाए। तर अझै पनि एमसीसी संसदमा टेबल गर्न प्रचण्डले दिएका छैनन्। प्रचण्ड निकट नेताहरूले अनलाइन खबरसँग भनिने अनुसार अमेरिका कार्तिक पहिलो साता प्रचण्ड र देउवाले पठाएको त्यो पत्र सार्वजनिक गर्नुपर्छ भन्नेमा पुगेको छ। पहिलो समय त्यो पत्र सार्वजनिक गरिदिन्छौ भनेर प्रचण्डजीलाई धम्काइएको छ। प्रचण्ड निकट एक नेताले भने उत्तरी छिमेकी चीनको लबिङ पनि चर्को छ। शनिबार मात्र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेशी भाग प्रमुखसँग ताउले प्रचण्डसँग 1 घण्टा भर्चुअल संवाद गरेका छन्। संवादको मुख्य विषयमा एमसीसी नै थियो। एमसीसी कुनै पनि हालतमा पास गर्न हुन्न भन्ने उनीहरूको स्पष्ट कुरा छ। ताओले पनि अध्यक्ष प्रचण्डसँग त्यही कुरा गर्नु भएछ। माओवादी केन्द्रका एक नेता भन्छन् उनका अनुसार ताओ र प्रचण्डको संवाद गोप्य भनिएको थियो, तर चीन आफैले सार्वजनिक गरेर दबाब बढाएको छ। सीपीसीले सार्वजनिक गरेको प्रचण्ड र ताओ संवादको सूचनामा एमसीसी बारे कुरा भयो भनेर चाहिँ उल्लेख छैन। शक्ति राष्ट्रहरूका कारण चर्को दबावमा रहेका प्रचण्डलाई आफ्नै पार्टीमा पनि सजिलो छैन। संकल्प प्रस्ताव पास गर्ने वा सांसदहरूलाई आफ्नो विवेकको मत प्रयोग गर्न दिने जस्ता उपाय खोजेर एमसीसी टेबल गर्न सकिन्छ भनेर प्रचण्डले प्रत्यन्त नगरेका होइनन्। तर माओवादी केन्द्रको नेतृत्व पङ्क्तिमा रहेका अधिकांश नेताहरू यथास्थितिमा एमसीसी संसदमा टेबल गर्न नहुने अडायनका छन्। माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक देव गुरुङ यथास्थितिमा एमसीसी पारित गर्न नसक्ने पार्टी लाइनबाट प्रचण्ड दायाँ बायाँ हुनै नसक्ने बताउँछन्। सबैको प्रस्तुतिको शैली आफआफ्नो हुन्छ, कतिपय कुरा जिम्मेवारीले पनि निर्धारण गर्छ। गुरुङले भने तर पास गर्ने भए नगर्ने भए अमेरिका नाकाबन्दी लगाउन बाध्य हुन्छ भनेर अमेरिकाले दिएको दबावका आधारमा निर्णय गर्न हुन्न, संवादमा टेबल गर्न हुँदैन भनेका छौँ। यसमा अध्यक्ष प्रचण्ड सहमत हुनै पर्छ। एमसीसी राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय भएको गठबन्धन छुट्छ भनेपछि पक्षमा उभिन नसक्ने उनले बताए। गुरुङ भन्छन् इस्यु मिले सहकारी हुन्छ नत्र हुँदैन। यो मुद्दा एमसीसीमा मिलेनौ गठबन्धन अघि बढाउन सकिँदैन भन्छन् भने पनि आपत्ति छैन। गुरुङ सहितका नेताहरूले यथास्थितिमा एमसीसी पास गर्न सक्दैनौ भनेर प्रधानमन्त्री र अमेरिकालाई प्रश्न भन्न प्रचण्डलाई सुझाएका छन्। तर प्रचण्ड देउवासँग एक्लै हुँदा एमसीसीको पक्षपाती बन्छन्। पार्टी नेताको घेराबन्दीमा परेपछि विरोधी अध्यक्षज्यूले कहिले संसदमा पेश गर्ने र पक्ष विपक्षमा मतदान गर्न हिप जारी नगर्ने कुरा गर्नुहुन्छ। प्रधानमन्त्रीसँग कुरा गर्दा एमसीसी पास गर्छौ भन्नुहुन्छ माओवादी केन्द्रका एक नेताले भने, तर पार्टीभित्र पेलेर जान सक्नु भएको छैन। हाम्रो अध्यक्ष दबावमै हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध विभागमा प्राध्यापक डाक्टर खड्ग केसी यसलाई प्रचण्डको दोहोरो भूमिका भन्न रुचाउँछन्। उनी भन्छन् एमसीसीका यी प्रावधान नेपालको राष्ट्रिय स्वार्थ विरोधी छन्। त्यसैले टाइम बाई गरेर भए पनि हामी चाहिँ एमसीसी हतारमा गर्न नहुने पक्षमा छौँ भनेर सडकमा आउन सक्नु पर्छ। त्यसो भएको भए उहाँ साँचो अर्थमा क्रान्तिकारी देखिनुहुन्थ्यो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।